नेपालको वर्तमान संघीय संरचना अनुसार नेपालमा परेका सातवटा प्रदेशहरूले विभाजन गरेका सातवटा प्रदेशहरूले भारतलाई कतिवटाले छुन्छ, प्रदेशहरूमा भारतलाई कतिवटाले छुन्छ, चिनलाई कतिवटाले छुन्छ, त्यसको सिमाना के छन् भनेर सामान्य हामी जानकारी लियौँ। यो नेपालको म्याप त होइन, तर यसलाई एकछिनको लागि नेपालको म्याप मानौँ, मानौँ यो नेपालको म्याप हो। यो नेपालको म्याप हो, यो पूर्व हो, पूर्व, यो पश्चिम, यो उत्तर, यो दक्षिण हो। पूर्वमा भारत पर्छ, दक्षिणमा भारत पर्छ, पश्चिममा भारत पर्छ र उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत पर्न आउँछ। सिमाना लेखिहालौँ यहाँ, भारत, यो भारतको सिक्किम, सिक्किम र पश्चिम बङ्गाल पर्छन्। यो दुईवटा प्रान्तले पूर्वी सिमाना छोएको छ। त्यसै दक्षिणमा भारतको बिहार, बिहार उत्तर प्रदेश पर्दछ। उत्तर प्रदेश पर्दछन् भने पश्चिममा भारतको उत्तराञ्चल प्रदेश पर्दछ र उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। अब यो दिएको फिगरलाई, जुन यो दिएको फिगर छ, हामीले यसलाई नेपाल मानेका छौँ र अब यसलाई सङ्घीय संरचनाअनुसार विभाजन गर्दाखेरि सातवटा सङ्घमा विभाजन गर्नुपर्ने हुन्छ। मानिलिउँ यो प्रदेश नम्बर एक भयो, यो प्रदेश नम्बर दुई भयो, यो प्रदेश नम्बर तिन भयो, यो प्रदेश नम्बर चार भयो, यो प्रदेश नम्बर पाँच भयो र यो प्रदेश नम्बर छ भयो र प्रदेश नम्बर सात हो। कन्सेप्ट दिमागमा कन्सेप्ट बसाउनको लागि मात्र पुरिएको हो। यसलाई नाम दिउँ, यो प्रदेश नम्बर एक, यो दुई, यो प्रदेश नम्बर तिन, यो प्रदेश नम्बर चार, यो प्रदेश नम्बर पाँच, यो प्रदेश नम्बर छ, यो प्रदेश नम्बर सात। अब यतिसँग बुझिसकेपछि अब हामीले के अर्को के पनि बुझ्नुपर्छ भनेदेखि, अहिलेसम्म सातवटा प्रदेशमध्ये तिनवटा प्रदेशको नाम दिइसकेको छ, जसमध्ये चार नम्बर प्रदेशको नाम गण्डकी प्रदेश हो, यसको नाम गण्डकी प्रदेश हो। छ नम्बरको नाम कर्णाली भनेर राखेको छ, कर्णाली, र यसको चाहिँ सुदूरपश्चिम भनेर राखेको छ। सात नम्बर प्रदेशलाई सुदूरपश्चिम प्रदेश भनेर नामाकरण गरिएको छ र बाँकी चारवटाको नाम राख्न बाँकी रहेको छ। अब यही फिगरलाई हेर्ने हो भने पूर्वमा भारत, पश्चिममा भारत, दक्षिणमा भारत र उत्तरमा तिब्बत पर्दछ, चिन पर्दछ भने यही म्यापलाई हेर्ने, यही म्यापलाई कन्सेप्ट लिएर गर्ने हो भने नेपालमा रहेका सात प्रदेशमध्ये कतिवटा प्रदेशले भारतलाई छुन्छ, कतिवटाले चिनलाई छुन्छ, कतिवटाले भारत र चिन दुवैलाई छुन्छ, हामी यसरी पनि र यसैलाई आधार बनाएर एउटा भेन डायग्राम मार्फत हेर्न सक्छौँ। जस्तै यो मानिलिउँ चिन भयो, यो भारत भयो, जुन यो भेन डायग्राम छ यो साझा चाहिँ भारत र चिन दुवैलाई छुने। अब यहाँ म्यापमा हेरौँ हामीले कुन कुन साझा छ, एक नम्बर साझा छ, यता पनि छोएको छ, यता पनि छोएको छ, त्यही भएर यो साझामा राखौँ। त्यसपछि दुई मिल्दैन, तिन नम्बर साझा छ, चार नम्बर साझा छ, त्यस पछाडि आएर सात नम्बर साझा छ। यसको मतलब भारत र चिन दुवैलाई छुने प्रदेश कुन कुन रहेछन्, एक नम्बर प्रदेश, दुई नम्बर प्रदेश, चार नम्बर अथवा गण्डकी प्रदेश र सात नम्बर अथवा सुदूरपश्चिम प्रदेश रहेछन्। भने चिनलाई मात्र छुने कतिवटा प्रदेश छन् त, चिनलाई मात्रै छुने छ नम्बर प्रदेश अर्थात् कर्णाली प्रदेश र भारतलाई मात्र छुने कतिवटा प्रदेश, दुई नम्बर र पाँच नम्बर, दुई नम्बर र पाँच नम्बर, यतिले भारतमा मात्र छुने गर्दछन्। अब यो सँगसँगै अर्को पनि के जानौँ भनेदेखि,
प्रत्येक प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? एक नम्बर प्रदेशमा 14 वटा रहेको छ, दुई नम्बर प्रदेशमा 8 वटा जिल्ला रहेका छन्, तिन नम्बर प्रदेशमा 13 वटा जिल्ला, तिन तिन 13, तिन र तिन 13, यो सम्झिने लास्ट लास्टमा तिन छ। अनि गण्डकी प्रदेश अथवा चार नम्बर प्रदेशमा कतिवटा छ? 11 वटा। पाँच नम्बर प्रदेशमा कतिवटा छ? 12 वटा। छ नम्बर प्रदेशमा कतिवटा छ? 10 वटा। सात नम्बर प्रदेशमा कतिवटा? 9 वटा जिल्ला रहेका छन्। अर्को तरिकाले पनि हामी पढ्न सक्छौँ, जस्तै कि 9, 10, 11, 12। सात नम्बरमा 9 वटा, छ नम्बरमा 10 वटा, चार नम्बरमा 11 वटा, पाँच नम्बरमा 12 वटा, तिन नम्बरमा 13, एक नम्बरमा 14 र दुई नम्बरमा 8 वटा जिल्लाहरू रहेका छन्। यसरी हामी सजिलै हाम्रो दिमागमा कुन प्रदेशले कुन देशलाई छोएको छ, कुन सिमानामा छोएको छ भनेर पत्ता लगाउन अथवा सम्झिन सक्छौँ। धन्यवाद।